र मान्छेलाई एउटा के मिथ छ भन्नाले फिजिकल केमिस्ट्री हुने बित्तिकै यसमा एटिनको एटिन न्युमेरिकल नै आउँछ यस्तो चाहिँ मिथ हुन्छ कि एट्टिनको एट्टी न्युमेरिकल नै आउँछ जबकि <भी> यो पुरै रङ छ हेलो फ्रेन्ड्स आज चाहिँ म तपाईँहरूलाई भनेको यो फिजिकल केमिस्ट्रीको एकदमै राम्ररी पुरै राम्ररी बताउने छु के किनभने धेरै स्टुडेन्टलाई थाहै हुँदैन कि कुन च्याप्टर पढ्नुपर्छ कुन च्याप्टरबाट कति मार्क्स आउँछ र कुन च्याप्टर हाम्रो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ र कुन च्याप्टर चाहिँ नपढ्दा पनि पुग्ने छ सबै आज राम्ररी बताउने छु त्यसको लागि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् र सक्दो यो भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अब हेर्नुहोस् म के भन्दैछु भन्नाले चाहिँ बढी टाइम वेस्ट नगर्दै अब चाहिँ सुरु गरौँ एकचोटि भन्नाले हेर्नुहोस् हेर्नुहोस् हाम्रो चाहिँ यो नेमको मुडुल छ सबभन्दा पहिला तपाईँहरू बुझिहाल्नुहोस् यो नेमको मुडल छ फिजिकल केमिस्ट्रीको मात्र हो हेर्नुहोस् यहाँ चाहिँ एक नम्बरदेखि हेर्नुहोस् यहाँ सत्रवटा च्याप्टर छ मलाई सेभेन्टिनवटा च्याप्टर छ सेभेन्टिनवटा च्याप्टर पढ्नुभयो भने फिजिकल केमिस्ट्रीबाट हामीलाई कति मार्क्स आउँछ हेर्नुहोस् यहाँ मैले के लेख्छु एटिन मार्क्स फिजिकल केमिस्ट्रीबाट हामीले सोध्ने भनेको एट्टिन मार्क्स हो र मान्छेलाई एउटा के मिथ छ भन्नाले फिजिकल केमिस्ट्री हुने बित्तिकै यसमा एटिनको एटिन न्युमेरिकल नै आउँछ यस्तो चाहिँ मिथ हुन्छ के एट्टिनको एट्टिन न्युमेरिकल लिइहाल्छु जबकि यो पुरै रङ छ यो पुरै रङ छ फिजिकल केमिस्ट्री भनेको न्युमेरिकल मात्र आउने हो यो एकदमै गलत कन्सेप्ट हो तपाईँहरूको के हेर्नुहोस् फिजिकल केमिस्ट्री भयो भने म्याक्सिमम् न्युमेरिकल आउने भनेको टेन मात्र हो म्याक्सिमम् न्युमेरिकल आउँछ भनेको कति हो टेन मात्र हो म्याक्सिमम् न्युमेरिकल आइदियो भने टेन नत्र सेभेनवटा सिक्सवटा फाइभवटा यति मात्र आउँछ के फाइभ टु सेभेनवटा मात्र आउँछ फाइभ टु सेभेन न्युमेरिकल मात्र आउने हो र बाँकीको चाहिँ थोरै नै आउने हो कि okay? फिजिकललाई पनि हामीले छोड्नु पर्दैन फिजिकल पनि पढ्ने हो एकदमै इम्पोर्टेन्ट छ र हेर्नुहोस् आज म तपाईँहरूलाई एकदमै सजिलो बनाइदिन्छु हेर्नुहोस् गाइडेन्स भनेको धेरै ठुलो कुरा okay? हो कि तपाईँहरू चाहिँ यसलाई जसरी बुझ्नुहोस् तर गाइडेन्स भनेको एकदमै ठुलो कुरा हो किनभने गाइडेन्स मिलिसकेपछि पाँच मिनट पुग्ने ठाउँमा तपाईँले तिन मिनटमा पनि पुग्न सक्नुहुनेछ दुई मिनटमा पनि पुग्न सक्नुहुनेछ तपाईँ यदि सरी सही डाइरेक्सनमा गइरहनु भएको छ भने त्यसको लागि यो भिडियो चाहिँ तपाईँ लास्टसम्म हेरिदिनुहोस् किनभने आजको एकदमै अमेजिङ हुनेछ यो भिडियो मेरो च्यानललाई लाइक गरिदिनुहोस् भिडियोलाई सब्सक्राइब मतलब भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अब हेर्नुहोस् यो भिडियो चाहिँ सुरु गरौँ हेर्नुहोस् सेभेन्टिनवटा च्याप्टर छ सेभेन्टिनवटा च्याप्टरमा म सुरुबाट लगाउँछु कि सुरुबाट हेरिदिनुहोस् बिचमा केही स्केप पनि गर्नु गर्नुपर्ने हुन्छ भन्नाले त्यो इम्पोर्टेन्ट हुँदैन यो तपाईँ सबै म बिस्तारै बिच बिचमा भन्दै दे जान्छु त्यसको लागि यो भिडियो चाहिँ तपाईँ स्केप गर्नुभयो भने तपाईँ केही बुझ्नुहुन्न त्यसको लागि तपाईँ यो भिडियोलाई लास्टसम्म हेर्नुपर्छ म फर्स्ट भिडियोबाट मतलब म फर्स्ट चेडियोबाट सुरु गर्दैछु हेर्नुहोस् ल्याङ्ग्वेज अफ केमिस्ट्री अ एस्टियोमेटिक एस्टियो क्यामेटली बुझ्नुहोस् यसलाई एक नम्बरमा स्टियोकेमेट्री छ भन्नाले यसमा त थ्योरी धेरै छ छ नि एकदमै बढी थ्योरी छ के ज जसले चाहिँ नेममा पढ्नु भएको होला नेममा चाहिँ सरले मतलब नोट लेखाउनु भयो होला र हेर्नुहोस् एउटा कुरा म यहाँ के भन्दैछु तपाईँहरूले जुन नेमको नोट हुन्छ नि तपाईँले आफैले लेख्नु भएको ले छ ले नि त्यो भनेको म त्यसलाई गोल्डन बुझ्छु कि गोल्ड बुझ्छु गोल्ड बुझ्नुहोस् न गोल्ड सुन अथवा डायमन्ड पनि बुझ्दा हुन्छ गोल्ड बुझ्नुहोस् अथवा डायमन्ड बुझ्नुहोस् कि गोल्ड बुझ्नुहोस् अथवा डायमन्ड बुझ्नुहोस् के किनभने यो नोट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ के सुरु सुरुमा त विद्यार्थीहरूलाई मतलब स्टुडेन्टलाई थाहै हुँदैन कि नोटको मतलब जताभावी युज गरेर हुन्छ मतलब फ्यालिदिएँ ए केही भयो होइन केयरलेस जस्तो के त्यस्तो चाहिँ नगर्नुहोस् कि नोटले तपाईँहरूलाई नाम निकाल्न सकिन्छ कि नोटमा यति पावर हुन्छ कि नेम इन्स्टिच्युटको त्यसको लागि तपाईँहरूले नोट पनि राख्नुपर्छ र हेर्नुहोस् मोडुलको चाहिँ सबै थ्योरी नपढ्ने हो म अहिले चाहिँ तपाईँहरूलाई रिभ्यू मात्र गर्ने हो सबै च्याप्टरको कुन च्याप्टर कतिको इम्पोर्टेन्ट छ त्यो मात्र भन्नु हेर्नुहोस् स्ट्रियो क्यामेट्री एन्ड केमिकल क्यालकुलेसन छ नि योबाट चाहिँ दुईदेखि तिन मार्क्सको नुमेरिकल मेन आउने भनेको यहाँबाट हो क्या दुईदेखि तिन मार्क्सको चाहिँ तपाईँहरूलाई नुमेरिकल आइदिन्छ हेर्नुहोस् मनाले सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ भन्नाले फिजिकल केमिस्ट्रीबाट एटिन मार्क्स एटिन मार्क्सको क्वेसन सोध्छ जसमा चाहिँ सेभेन्टिनवटा एउटा कोइसन छ मतलब च्याप्टर छ हेर्नुहोस् यहाँ सेभेन्टिनवटा च्याप्टर छ तर यो सेभेन हन्ड्रेडबाट बाह्रवटा च्याप्टर मात्र तपाईँहरूलाई पढ्नुपर्छ राम्ररी फाइभवटा च्याप्टर म अहिले योबाट निकाल्नेछु कि फास्टवटा च्याप्टर म अहिले निकाल्नु छु योबाट हेर्नुहोस् कति कम्प्युटर दुईवटा तपाईँहरू एकदमै राम्ररी पढिहाल्नुहोस् पहिला एकदमै राम्ररी पढि नै हाल्नुहोस् कि किनभने यसमा चाहिँ यो एस्टिओ क्यामेट्रीको दुई तिनवटा मात्र न्मेरिकल छ भोल्युममा मोल मोलार मासहरू यस्तो यस्तो मात्रा चाहिँ निकाल्ने त्यो पारे तपाईँले चाहिँ कन्सेप्ट लिएर परिहाल्नुहोस् बुझिहाल्नुहुन्छ र यो दुइटै भनेको इम्पोर्टेन्ट छ तिन नम्बरमा आयो एटोमिक स्ट्रक्चर एटोमिक स्ट्रक्चरको म यहाँ केही भन्दिनँ तपाईँहरूलाई किनभने यो आधी घन्टा लगाएर मैले चाहिँ एटोमिक स्ट्रक्चरमै भिडियो बनाएको छु त्यो त्यो तपाईँ माथि यो आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ ज जसले हेर्नु भएको छैन भने किनभने यो एटोमिक स्ट्रक्चर भनेको एकदमै इम्पोर्टेन्ट छ माथि यो आई बटनमा क्लिक गरेर तपाईँहरू हेरिहाल्नुहोस् यो एटोमिक स्ट्रक्चर भनेको एकदमै इम्पोर्टेन्ट छ अब चार नम्बरमा आयो चार नम्बरमा रेडियो एक्टिभ रेडियो एक्टिभ तपाईँहरूलाई एक मार्कको सोधिदिन्छ कि योबाट त्यसको लागि यसमा चाहिँ बढी टाइम नदिने हो सरसर पढ्ने हो रेडियो भनेको तपाईँहरूलाई इम्पोर्टेन्ट छ र केमिकल बन्डिङ अस्ति पनि म केमिस्ट्रीको रिभ्युमा भनेको थिएँ केमिकल बन्डिङ भनेको मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट र इनअर्ग्यानिक केमिस्ट्री पढ्नको लागि केमिकल बोन्डिङ त तपाईँहरूलाई आउनै पर्छ जसरी भयो भने आउनै पर्छ र केमिकल बोन्डिङको तपाईँसँग नोट छ भने नेमको नोट राख्नुहोस् अथवा युट्युबमा पर्याप्तै भिडियोहरू छ त्यहाँबाट पनि त्यहाँबाट पनि पार, तपाईँ गएर चाहिँ लिन सक्नुहुनेछ चा, हेर्न सक्नुहुनेछ त अहिले म के के भने माथिको दुईवटा भनेको दुई तिन मार्कको सोधिने नै रहने हुन्छ इम्पोर्टेन्ट छ पढिदिँदैन एटोमिक स्ट्रक्चर भनेको दुई मार्क त कन्फर्म आउँछ नि आउँछ के दुई मार्क कन्फर्मै हुन्छ क्या एटोमिक स्ट्रक्चरबाट त्यसको चाहिँ मैले आई बटन माथि आई बटनमा मैले राखिदिएको छु भिडियो त्यहाँ गएर र हेरिहाल्नु सबै र हेर्नुहोस् अब रेडियो टिभीमा बड़ी टाइम नदिने हो सर पढ्ने हो यसको चाहिँ ग्राफ हुन्छ नि एउटा चार्ट जस्तो छ नि डाइग्राम जस्तो फर्स्ट अर्डर सेकेन्ड थर्ड अर्डर योहरू चाहिँ अलिक राम्ररी बड़ी फोकस गर्ने पढ्ने हो, हो र केमिकल बर्निङ तपाईँहरूले राम्ररी पढ्नुपर्छ मैले केही भन्दिनँ यसमा यसको सबै इम्पोर्टेन्ट छ केमिकल केमिकल बर्निङमा पर्याप्ती छ त्यो तपाईँलाई लिनैपर्छ र हेर्नुहोस् यहाँ अक्सिडेशन एन्ड डिडक्सन यो पनि मोस्ट इम्पोर्टेन्ट भन्नाले मैले के भने भन्नाले एकदेखि छसम्म जुन छ नि यो तपाईँहरूलाई एकदमै राम्ररी पढ्नुपर्छ छेउसम्म मतलब लङ्ग्वेज अफ केमिस्ट्री अफ एस्ट्रियो केमिट्रीदेखि अक्सिडेसन एन्ड रिडक्सनसम्म रिडक्सनसम्म मोस्ट इम्पोर्टेन्ट छ सबै तपाईँले राम्ररी पढ्नुपर्छ र यति पढिसकेपछि र हेर्नुहोस् मैले के भनिदिएँ भन्नाले यो तपाईँ छ नम्बर जन जुन छ नि अक्सिडेन एन्ड अक्सिडेसन एन्ड रिडक्सन यहाँसम्म तपाईँ पढ्नुभयो भने तपाईँलाई कति मार्क्स आइरहेको थाहा छ तपाईँलाई हेर्नुहोस् यहाँ तपाईँ यो छवटा च्याप्टरबाट मात्र पढेर तपाईँ आठदेखि दससम्म मार्क्स ल्याउन सक्नुहुनेछ हेर्नुहोस् मेन भन्नाले एट्टिन मार्क्स सोध्ने हो र एट्टिन मार्क्समा आठदेखि दस मार्क्स तपाईँलाई यतिबाट मात्र आइहाल्छ भन्नाले अक्सिडेसन यनि रिडक्सनसम्म पढ्नुभयो भने तपाईँलाई आइहाल्छ कतिको इम्पोर्टेन्ट सबै म भनिदिएँ सबैलाई यो त यसरी तपाईँ पढ्नुहोस् र अब हेर्नुहोस् बिचमा मेन इन्ट्रेस्टिङ कुरा के छ सेभेन एट नाइन टेन यो चारवटा जुन छ नि यसमा तपाईँ पहिला माथिको सबै सकाइहाल्नुहोस् अहिले के के भन्छु त्योहरू सबै हालेपछि ज जसँग टाइम हुन्छ भने पढ्ने ज जसँग टाइम छैन भने यहाँ चाहिँ मोरुलबाट नपढ्दा पनि हुन्छ किनभने मतलब यो जुन भयो नि यो जुन भयो नि यो जुन भयो नि यो जुन भयो अहिले हेर्नुहोस् यसले मैले गोलो चारवटा लागेँ नि यसलाई प साफै बिल्कुलै छोडिदिने यो मैले भनेको होइन मतलब यसलाई लास्ट प्रायोरिटी राख्ने के लास्ट प्रायोरिटी एकदमै लास्ट प्रायोरिटी तपाईँसँग पर्याप्तै टाइम छ भने मात्र पढ्ने हो नत्र पढ्ने हो नपढ्ने हो यो बुझिहाल्नुहोस् यो चारवटा तपाईँलाई अहिले चाहिँ छोडिदिने हो माथिको चारवटाबाट मतलब पाँचवटामा पढ्नुभयो भने तपाईँ आठदेखि दस मार्क्ससम्म त्यहाँबाट नै यसले आउनुहुन्छ अब हेर्नुहोस् भोल्युमेट्रिक एनालाइसिसबाट एउटा मात्र भोल्युमेट्रिक एनालाइसिस भनेको कति मार्क्सको आउँछ दुई मार्क्सको आउँछ भोल्युमेट्रिक एनालाइसिस एउटा मात्र पढ्नुभयो भने तपाईँको दुई मार्क्सको आउँछ र म तपाईँलाई सबैलाई म के रिकमेन्ड गर्छु भन्नाले केही पढ्नुहोस् अथवा नपढ्नुहोस् नुमेरिकलको लागि भोल्युमेट्रिक एनालाइसिस तपाईँलाई जान्नै पर्छ र जुन एउटा फेनोल थालि मिथान्सको जुन एउटा ग्राफ जस्तो छ नि डायग्राम जस्तो ग्राफ जस्तो त्यो तपाईँलाई जान्नै पर्छ स्ट्रङ एसिड एन्ड विक बेसवाला यो सबै तपाईँहरूलाई बुझ्नै पर्छ राम्ररी पढ्नुपर्छ र हेर्नुहोस् बाह्रको सिलेबसमा के के छ के त्यसमा चाहिँ मात्र अलिक बढी फोकस गर्ने हो बाँकीमा चाहिँ बढी फोकस नगर्ने हो यसले यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ चा। र हेर्नुहोस् भोल्युमेटिक एनालाइसिस मैले भनिदिएँ कतिको इम्पोर्टेन्ट चा। छ धेरै इम्पोर्टेन्ट छ केमिकल इक्वेरियम पनि तपाईँहरूले धेरै इम्पोर्टेन्ट छ आयोनिक पनि धेरै इम्पोर्टेन्ट छ सोल्युसन चाहिँ यसलाई नपर्ने हो सोल्युसन यसले नपर्ने हो भोल्युमेटिक एनालाइसिस केमिकल इक्वेरियम आयोनिक इक्वेबेरियम भनेको पढ्ने हो तल चाहिँ केमिकल काइनेमेटिक्स पढ्ने हो इलेक्ट्रोकमिस्ट्री पनि पढ्ने हो थर्मोनामिक्स पनि पढ्ने हो यति पढिसकेपछि मतलब छोड्ने भनेको कुन कुन हो सिक्स सुनिहाल्नुहोस् एकचोटि राम्ररी मतलब सरी सिक्स होइन यहाँ एकचोटि राम्ररी सुनिहाल्नुहोस् भन्नाले सेभेन एट नाइन टेन एन्ड फोर्टिन सेभेन एट नाइन टेन एन्ड फोर्टिन सेभेन एट नाइन टेन एन्ड के भयो फोर्टिन यति च्याप्टर जुन छ नि मतलब यहाँ हेर्नुहोस् सेभेन एट नाइन टेन एन्ड फोर्टिन जुन यति च्याप्टर छ नि यसलाई लेस प्रायोरिटी पढ्ने सबै हो तर पहिला चाहिँ बाँकीको सबै च्याप्टर तपाईँ सघाइसक्नुभएको छ त्यसपछि मात्र चाहिँ लास्टमा यो चार पाँचवटा च्याप्टरमा जाने हो सकेको छैन भने पहिला चाहिँ माथिको सबै सकाउने हो तलको यो जुन हाइलाइटरहरू छ त्यो सकाउने हो यो सबै सघाइसकेको छ ज जसले सकाइसकेको छ उनीहरूले चाहिँ के हुन्छ भन्नाले अहिले चाहिँ उनीहरूको लागि चाहिँ यो बाँकीको सब्जेक्ट पनि पढ्दा हुन्छ र हेर्नुहोस् यो चाहिँ तपाईँहरू नुमेरिकल मात्र सोच्छ यसरी चाहिँ न किनभने नुमेरिकल आयो भने पाँचदेखि सात मात्र आउनसक्छ बाँकीको चाहिँ थ्योरी नै हुन्छ एकदमै सर्फेस लेभलमा पढ्नुहोस् के र जतिको त्यसमा डिडी रिड डाइजेस्ट छ नि रिड एन्ड डाइजेस्ट तपाईँहरूलाई घोग्नुपर्छ एकदमै राम्ररी घोग्नुपर्छ त्यसको लागि तपाईँ राम्ररी पढ्नुहोस् र हेर्नुहोस् यहाँ मैले माथि पनि लेखिदिएको लेख्दैछु बाह्रवटा सिटर बाह्रवटा सिट मात्र तपाईँ राम्ररी पढ्नुभयो भने तपाईँको चाहिँ मार्क एकदमै तपाईँ बाह्रवटा सिटबाट तपाईँले फिफ्टिन देखि सिक्सटिन मार्क्ससम्म ल्याउन सक्नुहुन्छ क्या फिफ्टिनदेखि सिक्सटिन मार्क्स तपाईँको बाह्रवटा च्याप्टरबाट मात्र आइहाल्छ कि यो चाहिँ कुरा तपाईँहरू तपाईँ मतलब राम्ररी बुझेर तपाईँ पढ्नुहोस् कि यसरी भन्दै मैले चाहिँ यो च्याप्टर सबै पुरै कम्प्लिट रिभि्यूमा त च्याप्टरको मात्र दिएको छु कुन च्याप्टर कति इम्पोर्टेन्ट छ कुन च्याप्टरबाट के के पढ्नुपर्छ पढ्नु पर्दैन भन्नाले तर यसमा अब लास्टचोटिमा मैले के भन्दैछु भन्नाले एकदमै इम्पोर्टेन्ट मतलब म प्रायोरिटी एक नम्बर प्रायोरिटीमा राखिदिन्छु कुन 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 च्याप्टरलाई बिल्कुलै नै भनेको हेर्नुहोस् एसटो कम्पोरिटी भनेको एकदमै इम्पोर्टेन्ट छ तपाईँले पढ्नुपर्छ एट त्यो स्ट्रक्चर एटोके मिटिङ म त यहाँ लेखिदिन्छु कि चार पाँचवटा सेट चार पाँचवटा सेट म यहाँ लेखिदिन्छु त्यो भनेको एकदमै इम्पोर्टेन्ट ल अब मैले चाहिँ यो आठवटा मैले च्याप्टर लेखेँ कि हेर्नुहोस् सबभन्दा पहिला यहाँ च्याप्टरमा सेभेन्टिनवटा च्याप्टर छ सेभेन्टिनवटा च्याप्टरमा हामीलाई पढ्ने भनेको एकदमै इम्पोर्टेन्ट भनेको बाह्रवटा च्याप्टर बाह्रवटा च्याप्टरलाई पनि मैले चाहिँ यहाँ फिल्टर छु कि प्रायो एक नम्बर प्रायोरिटी छु मतलब पढ्ने सबै हो त्यसपछि भन्नाले सबभन्दा पहिला जुन एटवटा मैले प्रायोरिटी बनाएँ त्यो एटवटालाई पढ्ने हो त्यसपछि बाह्रवटालाई पढ्ने त्यसपछि कम्प्लिट सेभेन्टिनवटालाई पढ्ने म अहिले भर्खर छु तपाईँहरूलाई कुन कुन बाह्रवटा छ र यो चाहिँ हेर्नुहोस् यहाँ यहाँ मैले अहिले भर्खर लेखेँ हेर्नुहोस् एस्ट्रियो केमेट्री भयो एटोमिक स्ट्रक्चर भयो केमिकल बोनिक भयो भ्यालुमेटिक एनालाइसिस भयो केमिकल इक्वेरियम भयो आयोनिक इक्वेरियम भयो इलेक्ट्रोकेमिस्ट्री भयो थर्मोटोनोमिक्स भयो यति च्याप्टर मात्र पढेपछि तपाईँहरूलाई फोर्टिनसम्म पनि मार्क्स ल्याउन सक्नुहुन्छ थर्टिनदेखि फोर्टिन मार्क्स तपाईँहरूलाई यति च्याप्टरबाट मात्र आइहाल्छ के थर्टिनदेखि फोर्टिन मार्क्स तपाईँहरूलाई यति च्याप्टरबाट मात्र आइहाल्छ चे, यो च्याप्टर भनेको सबभन्दा बढी इम्पोर्टेन्ट केमिस्ट्रीको लागि हो यो भनेको एक नम्बर प्रायोरिटीमा राखेँ राख्ने त्यसपछि बाह्रवटा जति छ त्यो पढ्ने हो त्यसपछि मैले बाँकीको जुनलाई लेस एकदमै लेस प्रायोरिटी भने नि त्यो पढ्ने हो यसरी पढ्नुहोस् र तपाईँहरू चाहिँ मात्र नुमेरिकल चाहिँ यसरी नुमेर चाहिँ नडराउनुहोस् राम्ररी पढ्दै जानुहोस् र तपाईँ सक्दो मतलब एकदमै राम्रो गर्नु सक्नुहुनेछ मलाई पूर्ण विश्वास हो तपाईँहरूमाथि र यति भन्दैमै मैले चाहिँ फिजिकल केमिस्ट्रीको रिभ्यू मात्र यसले दिए हो कसरी पढ्ने हो कुन कुन च्याप्टर कतिको इम्पोर्टेन्ट छ किनभने फ्रेसरहरूलाई र ड्रेपरहरूलाई पनि जब कि म आफै जब जुन बेला फ्रेसर थिएँ मलाई यो यो कुराहरू पनि थाहा थिएन कि कुनबाट कतिको चाहिँ कसरी पढ्ने कुन चाहिँ छोड्ने कुन चाहिँ पढ्ने भनेर त्यसको कारणले मैले तपाईँहरूले राम्ररी बताइदिएको छु यो भिडियोलाई साथीहरू तपाईँहरू लाइक गरिदिनुहोस् यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँ आफ्नो साथीलाई पनि सेयर गरिदिनुहोस् यति भन्दै म यो भिडियोलाई यही सघाउँदैछु धन्यवाद